नमस्कार, प्राइम संवादमा स्वागत छ। म डेभिड पाण्डे। अहिले नागरिकता विधेयकको विषय निकै चर्चामा रहेको छ। जेठ 17 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत जाँदै गर्दा राष्ट्रपति रामचन्द्र पौडेलले यो विधेयकलाई प्रमाणीकरण गरिदिएका छन्, जबकि यो विधेयक अघिल्लो सदनबाट नै प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पुगेको थियो, तर कार्यान्वयन भएको थिएन। र कतिपय अथवा प्रतिपक्षले यो विषयमा संसदमा नै प्रमाणीकरणको प्रक्रिया गलत भयो, अहिलेको नयाँ सदन आइसकेपछि नयाँ सदनमा नै यो थप प्रमाणीकरणको लागि अथवा थप छलफलको लागि लिएर आउनु पर्थ्यो भन्ने कुराहरू गर्दै संसद अवरुद्ध गर्नदेखि लिएर यो विषयमा विरोध गरिरहेको छ। कतिपयले भने त्यहाँ रहेका बुदाहरू, त्यहाँ रहेका दफाहरू, धाराहरूमाथि प्रश्न उठाइरहेका छन्। आखिर यो नागरिकता विधेयकमा अल्झिरहेको विवाद र प्रक्रियाको विषयमा खास भएको के हो र अब यस पछाडि के हुन्छ भन्ने विषयमा आजको संवादमा हामी केन्द्रित रहनेछौँ। आज हामीसँग हुनुहुन्छ लोकसभाका लोकतान्त्रिक समाजवादी पार्टीका नेता डाक्टर सुरेन्द्र झा। सर, यहाँलाई स्वागत छ। धन्यवाद। हिजो संसदमा जुन अभ्यास देखियो, यसलाई कसरी हेरिरहनु भएको छ? म यहाँबाट सुरु गर्न चाहन्छु। अब संसद सोभरेन हो, त्यसले गर्दाखेरि त्यहाँ पार्टीहरूले पक्ष विपक्षमा आफ्नो भूमिका राख्नु, आफ्नो मत राख्नु, यसलाई मैले स्वाभाविक प्रक्रियाको भित्र लिएको छु। तर सवाल के उठ्छ भने हामीले यो संविधान मान्यौँ भने संविधानले परिकल्पना गरेको बाटोभन्दा बाहिर जान मिल्दैन। अहिले जुन नागरिकता विधेयकको बारेमा यहाँले प्रश्न उठाइराख्नुभयो, ब्याकग्राउन्डमा अलिकति भन्नुभयो, त्यसको सवाल के छ भने हाम्रो तल्लो सदन माथिल्लो सदन पारित गरिसकेर राष्ट्रपतिकोमा पुगिसकेको विषय फेरि राष्ट्रपतिले पुनर्विचार गर्ने भनेर धारा 113लाई टेकेर पुनः फेरि फिर्ता पठाइदिनु भएको थियो र त्यसपछि फेरि पनि प्रतिनिधि सभा राष्ट्रिय सभाबाट पारित गरेर राष्ट्रपतिकोमा गइसकेपछि हाम्रो संविधानको तपाईँले परिकल्पना र धारा उपधारा पढ्नुभयो भने त्यसले के भन्छ भने स्वतः त्यो पारित हुनुपर्छ भनेर भन्छ। र यो अघिल्लो राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीजीले जुन काम गर्नु भएन त्यो काम चाहिँ नै अहिलेको सम्मान्य राष्ट्रपतिजीले गर्नुभएको छ। र यो निर्णय चाहिँ नै ऱ्यासनालिटी अफ दिस डिसिजन हेर्नुभयो भने के देखिन्छ भने यो संविधानलाई मान्ने हो, यो संविधान जीवित छ, यो संविधानको धारा उपधारालाई हामीले सम्मान गर्ने हो, संसदीय व्यवस्थालाई सम्मान गर्ने हो भने उहाँले गरेको काम चाहिँ के भयो भन्दाखेरि संवैधानिक प्रक्रिया जुन डिरेल गर्नुभएको थियो विद्या भण्डारीजीले, त्यसलाई उहाँले पुनः लिकमा ल्याइदिनु भएको छ। त्यस कारणले गर्दाखेरि यो सामान्यतया अरू विधेयकहरू जस्तो होइन। जस्तै हाम्रो संविधानको कुनै पनि धारा उपधारा पढ्नुभयो र संविधानविदहरूसँग मैले पनि छलफल गरिराखेको छु, यहाँहरूले पनि सल्लाह गरिराख्नु भएको होला, सम्मान्य प्रधानमन्त्रीजीले समेत कानुनविदहरूसँग सल्लाह गर्नुभएको थियो। त्यहाँ चाहिँ कुनै धारा उपधाराले यो कुरो भन्दैन कि दुईटै सदनबाट पारित भएर गइसकेको फेरि पुनर्विचार गरेर पनि पारित गरेर गइसकेको विषय राष्ट्रपति कार्यालयमा हुँदाखेरि त्यो विधेयक चाहिँ निष्क्रिय भयो, त्यो चाहिँ नै तपाईँको अब त्यसको नलिफाई भयो, त्यसको चाहिँ नै त्यो निष्क्रियतामा जान्छ भन्ने कुरा चाहिँ कहीँ उल्लेख नभएको हुनाले संविधानवादको स्पिरिटलाई टेकेर सम्मान्य राष्ट्रपतिजीले यसलाई प्रमाणीकरण गर्नुभएको छ। यसमा प्रक्रिया गलत छैन भन्ने तपाईहरुको राय? संविधानलाई तपाईले धारा उपधाराहरू पढ्नुभयो, संविधानवादलाई मान्नुभयो, संविधानलाई टेकेर कुरा गर्नुहुन्छ भने प्रक्रिया चाहिँ नै रित पुगेको छैन भनेर भन्न सकिँदैन। जस्तो दुवै सदनबाट पारित भएर प्रमाणीकरणको लागि गयो, फेरि मन्त्री परिषदबाट सदनबाट गइसकेको प्रमाणीकरणको लागि गइसकेको विधेयकलाई फेरि मन्त्री परिषदबाट निर्णय गरेर पठाउनु पर्ने हुन्छ र? निर्णय गरेर पठाएको होइन। यो चाहिँ के बुझ्नु पर्यो भने मन्त्री परिषदले एउटा विषय जुन चाहिँ थाती राखेको छ, सामान्य राष्ट्रपतिले ध्यान आकृष्ट के गरायो भने यो हामीले प्रक्रिया पुर्याएर त्यहाँ पठाइसकेका छौँ, त्यसलाई तपाईँले चाहिँ नि अगाडि बढाइदिनु पर्यो भनेर चाहिँ नि निर्णय गरेको। त्यो चाहिँ एउटा रिमाइन्डर कल जस्तो भन्नुहोस् न, त्यो चाहिँ नि सामान्य राष्ट्रपतिलाई गरेको छ मन्त्री परिषदले। यसलाई स्वाभाविक रूपमा हामीले लिनुपर्छ। जस्तो यो विधेयक उत्पत्ति भएको सदन योभन्दा अघिल्लो सदन हो, 2014 को निर्वाचन पछाडि आइसकेको। सुन्नुहोस् न, यस्तो कुरा गर्ने हो भने त एउटा संविधान सभाले संविधान निर्माण गर्यो, योभन्दा धेरै प्रतिनिधि सभाले धेरैवटा कानुनहरू बनाएको छ भनेपछि त अघिल्लो प्रतिनिधि सभाहरूले गरेको कामहरूलाई नमान्ने हो भने त सबै कानुन पुनः बनाउनु पर्यो। हरेक संविधान सभा 5 वर्षको लागि हुन्छ। तर यो त प्रमाणीकरण भइ नसकेको अवस्था थियो नि। यस्तो छ नि, त्यसैलाई त मैले भन्दैछु विद्या भण्डारीजीले संविधानमाथि प्रहार गर्नुभयो। विद्या भण्डारीजीले एउटा राजनीतिक दलको अभिष्ट पूरा गर्नको लागि उहाँले संवैधानिक प्रक्रियाहरूलाई सम्मान गर्नु भएन।
त्यस कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भएको हो नि त। त्यति बेला संवैधानिक प्रक्रिया पुरा भएन, अहिले पनि त भएन होला नि फेरि। अहिले पक्षले त्यही प्रश्न अहिले उठाइरहेको छ नि। होइन यस्तो छ, यो प्रतिपक्षले प्रश्न उठाउनु भएको उहाँहरूको आशय अर्कै छ। जस्तै मैले तपाईँलाई भनौँ, नेकपा एमाले चाहिँ नि यो नागरिकता विधेयकको विरोध गर्न पाउँछ? नेकपा एमालेसँग हामी नै सरकारमा जाँदाखेरि यही केपी शर्मा ओलीजीले अध्यादेश ल्याउनु भएको होइन। अनि नेकपा एमाले दोहोरो चरित्र देखाउन मिल्छ? के को उहाँहरूको प्रश्न नेकपा एमाले के को आधारमा विरोध गर्दैछ? मैले तपाईँलाई भन्दैछु, उहाँहरूले विरोध गर्ने हो भने त उहाँहरूले विरोध विद्या भण्डारीको गर्नु पर्दथ्यो नि। कि विद्या भण्डारीजीलाई संविधानले परिकल्पना गरेको दुईटै सदनले पास गरिसकेको विषय उहाँले चाहिँ किन प्रमाणीकरण गर्नु भएन भन्दाखेरि त सवालै उठाउने हो भने त विद्या भण्डारीमाथि सवाल उठाउनु पर्यो नि। त्यसैले संविधानवादलाई मान्ने हो, यो संसदीय व्यवस्थालाई मान्ने हो, यो संविधानलाई मान्ने हो भने मलाई के लाग्छ भने सम्मान्य राष्ट्रपतिजीले राम्रो काम गर्नुभएको छ। डिरेलमा भएको प्रोसेस, स्टलमा भएको प्रोसेसलाई उहाँले सुचारू गरिदिनु भएको छ। जस्तो हिजो तत्कालीन राष्ट्रपति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एकपटक फेरि त्यो संविधानकै व्यवस्थालाई टेकेर केही प्रश्नहरू, लिखित प्रश्नहरू सहित फेरि संसदमा पठाउनु भयो। तर ती प्रश्नहरूको जवाब संसदले दिन जरुरत ठानेन। यस्तो छ नि, यसको उत्तर चाहिँ राष्ट्रपतिले खोज्ने होइन नि। तपाईँले के बुझ्नु पर्यो भने कार्यकारी भूमिकामा को छ भन्दाखेरि प्रतिनिधि सभा, राष्ट्रिय सभा र तपाईँको प्रधानमन्त्री मन्त्री परिषद। राष्ट्रपति भनेको त अलङ्कारिक पद हो। उहाँले प्रश्न गर्नुभयो, कतिपय प्रश्नको उत्तर दिन जायज ठान्यो प्रतिनिधि सभाले, दिएको होला। कतिपय प्रश्नको चाहिँ उत्तर दिनु पर्दैन भने ठान्यो, दिएन। अलङ्कारिक पदमा बसेको, सेरेमोनियल पदमा बसेको, अर्नामेन्टल पदमा बसेको व्यक्तित्वबाट पदबाट हामीले न्याय खोज्छौँ भने त हामीले उहाँले क्रियात्मक प्रक्रियामा ल्याउन खोजेको हो नि। देशको चाहिँ नि प्रतिनिधि सभा सोभरेन संस्था, सबैभन्दा उच्च संस्था र देशको प्रधानमन्त्री मन्त्री परिषदलाई हामीले नमान्ने हो, राष्ट्रिय सभालाई हामीले नमान्ने हो भने एउटा अर्नामेन्टल पदमा बसेको चाहिँ नि व्यक्तित्वले अथवा त्यो पदले सबै कुरालाई निरूपण गर्छ, संविधानलाई चाहिँ नि तपाईँको कार्यान्वयन गर्छ भन्दाखेरि त हामीले चाहेर नचाहेर उहाँहरूलाई चाहिँ नि कार्यकारी बनाउन खोजेको हो नि त। यो त अर्काको अधिकार मिचेको जस्तो भयो नि। प्रश्न गर्न पाउनुभयो उहाँले। संसदले जस दुई पटक पठाउँदा पनि उहाँले चाहिँ संविधानमा जति प्रावधान छ त्यो सबै प्रावधानको एक्सरसाइज त श्रीमती विद्या भण्डारीजीले गर्नुभयो त। तर अन्तिममा गरेर रोकिदिनु भयो। त्यसलाई प्रक्रिया गलत नै भयो। त्यो त दुनियाँले भनेको छ गलत भयो। यदि तपाईँले यो संविधान खारेजी गर्नुहुन्छ, अब फेरि अहिले मान्नुहुन्न भने उहाँले रोकेको ठिक हो। जस्तो त्यति बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नु भएन, संसदले दोस्रो पटक पठाएको विधेयकलाई पनि प्रमाणीकरण गरिदिनु भयो, त्यत्तिकै राखिदिनु भयो। अब फेरि अहिले जस्तो यो मैले ठ्याक्कै प्रक्रियाको कुरा गरिरहेको छु, संविधानको धारा 113 को 1 मा यो सदनबाट उत्पत्ति भएको अर्थ विधेयक बाहेक भन्ने छ है, त्यसमा तर थप्दै यो सदनबाट उत्पत्ति भएको भन्ने छ भनेपछि त्यो सदनबाट उत्पत्ति भएको होला नि। यस्तो गर्नुहोस् न, तपाईँ धेरै संविधानविदहरू हुनुहुन्छ हाम्रो देशमा, उहाँहरूले बोलाएर यसमा छलफल गराउनुहोस् न। मैले तपाईँलाई भनौँ, दुईटै सदनबाट पास भएर गइसकेको चिज स्वतः कानुन भइसक्यो नि। पुनश्च फेरि पुनर्विचार गरेर गर्नुहोस् भनेर पठाउनु भएको थियो, त्यो पनि पास भएर गइसक्यो भन्दाखेरि त त्यो स्वतः लागू हुन्छ भन्ने छ नि त। उहाँले त्यो गर्नै पर्दैन खास भन्नुहुन्छ भने एक हिसाबले, उहाँले राष्ट्रपतिले यो कुरो गरेन भने पनि त्यो स्वतः कानुन भइसक्यो, त्यो लागू हुन्छ भन्ने कुरा हो। अर्को कुरा, अहिले जुन तपाईँको संसदमा तपाईँले विरोध देखिराख्नु भएको छ, त्यो विरोध भनेको नागरिकता विधेयकको लागि होइन। त्यसमा चाहिँ नि रूपमा चाहिँ त्यो विरोध देखिन्छ, सारमा चाहिँ उहाँहरूको अभिष्ट अर्कै छ। उहाँहरूको अभिष्ट के हो भन्दाखेरि एउटा त जस कसले लिने भन्ने अभिष्ट हो नागरिकता विधेयकको। अर्को विषय के छ भने उहाँहरूलाई चाहिँ नि समस्या कहाँनिर छ भन्दाखेरि सत्ताबाट चाहिँ नि बाहिर गएर चाहिँ नि बस्नु पर्दाखेरिको पीडा बोध छ नेकपा एमाले पार्टीले। नेकपा एमाले पार्टी जस्तो द्वैत चरित्र भएको पार्टीले यस्तो काम गर्न मिल्छ? उहाँहरूले केपी शर्मा ओलीजीले अध्यादेश ल्याएको होइन? मेरै पार्टी सरकारमा हुँदाखेरि 11 जना मन्त्रालय दिएर हामीसँग त्यो सम्झौता गर्नुभएको होइन केपी शर्मा ओलीजीले? अनि तपाईँ हुँदाखेरि ल्याउँदा अध्यादेशै ल्याउँदाखेरि चाहिँ जायज हुने, अनि यो सरकारले चाहिँ रीतपूर्वक कानुन प्रक्रिया पुर्याएर ल्याएको चिजलाई चाहिँ तपाईँले विरोध गर्ने, हंगामा मचाउने, त्यसले कहाँ पुर्याउँछ देशलाई? यो नागरिकता विधेयकमा के छ? जसको बुवाको परिचय खुलेको छैन, त्यो प्रौढ भइसक्यो, त्यो चाहिँ नि युवालाई नागरिकता दिनु अपराध हो? जसको आमाको चाहिँ नि तपाईँको नागरिकता छ र आमाको नाउँमा नागरिकता दिनु के अपराध हो? एनआरएनलाई नागरिकता दिनु अपराध हो?
बुवाको आमाको नागरिकता छ र त्यसको सन्तान चाहिँ नागरिकता विहीन भएर बसिराखेको छ। 7.5 लाख जना चाहिँ नि युवाहरूको स्थिति कस्तो छ देखिराख्नु भएको छ तपाईँ। अनि त्यो 7.5 लाख जना नागरिक चाहिँ यहीँ जन्मियो, यहीँ हुर्क्यो, यहीँ पढ्यो लेख्यो, उसलाई तपाईँ सबै अधिकारबाट वञ्चित गराउने, अनागरिक बनाउने अनि त्यस्तो कुतर्क गरेर चाहिँ तपाईँको नहुने अत्याचार काम गर्नलाई चाहिँ संसदलाई एउटा चाहिँ त्यो बखेडाको झिकेर चाहिँ बिना मतलबको समस्याहरू खडा गर्ने कुरा त राम्रो भएन नि। एउटा जिम्मेवार राजनीतिक दललाई त यो पनि प्रश्न उठ्छ नि। यो मधेस केन्द्रित राजनीतिक दल हामीले उठाएको विषय हो, तर यो एजेन्डा राष्ट्रिय एजेन्डा हो। तपाईँले यो नागरिकता प्राप्त गर्ने मैले यो भित्र विषयवस्तुमा फेरि प्रवेश गरौँला। मैले एउटा बाहिर उठेको प्रश्न म जोड्न चाहेँ। जस्तो राष्ट्रपति बनेको लामो समय भइसक्यो, सरकार बनेको झन्डै 6 महिना। अघिल्लो ठिक छ, संसदले पठायो, पुनर्विचार गरेर पनि पठायो, राष्ट्रपतिको दराजमै थन्किएर बसेको थियो नागरिकता विधेयक। तर अहिले प्रधानमन्त्री भारत भ्रमण जाँदै गर्दा त्यसै दिन नै प्रमाणीकरण गर्नु, यसको पछाडिको केही अन्तर्वस्तु कारण केही देख्नुहुन्छ? यस्तो छ यति बेलासम्म नखोलेर त्यति बेलै प्रमाणीकरण गर्नु। तपाईँलाई थाहा होला नि, हाम्रो चाहिँ नि राष्ट्रपतिजी सन्चो हुनुहुन्न, उहाँ लामो समयदेखि बिरामी भइराख्नु भएको छ। अस्ति नीतिता कार्यक्रम पढ्न आउँदाखेरि नै उहाँले कति अप्ठ्यारो भयो त्यो हामीले देखेकै छौँ। अब यो कोइन्सिडेन्स हुनसक्छ, प्रधानमन्त्रीजीको भारत भ्रमणको कुरा गर्नुहुन्छ भने त उहाँको त वैशाख 17 गते नै भारत भ्रमणको कुरा थियो नि, 1 महिना डिले भयो, ज्येष्ठमा उहाँ जानुभयो भन्दाखेरि त्यो कोइन्सिडेन्स हुनसक्छ। यो नागरिकता विधेयक पास गरेर भारतलाई यसबाट के हुन्छ? तपाईँ मलाई एउटा कुरा भन्नुहोस् त, हामीले नागरिकता विधेयक पास गर्दाखेरि नेपालमा जसको आमा बुवाको नागरिकता छ तिनका सन्तानहरू प्रौढ भइसके, तिनी अनागरिक भएर बसिरहेका छन्, पढ्न पाएका छैनन्, रोजगार पाएका छैनन्, विदेश जान पाएका छैनन्, ब्याङ्कबाट लोन पाएका छैनन्। यति मात्रै होइन कि कोभिडको इन्जेक्सन पनि लिन पाएनन्। ती युवाले नागरिकता दिँदाखेरि भारतले के पाउँछ यसबाट? त्यस्तो युवा जसको बुवाको चाहिँ परिचय खुलेको छैन, त्यसलाई नागरिकता दिँदाखेरि भारतले के पाउँछ यसबाट? आमाको नागरिकता छ र तपाईँको बुवाको परिचय खुलेको छैन, तिनका चाहिँ आमाको त्यो नागरिकताको आधारमा सन्तानलाई नागरिकता दिँदाखेरि भारतले के पाउँछ यसबाट? एनआरएनलाई नागरिकता दिने कुरा उठेको छ, यसबाट भारतले के पाउँछ? सो मेरो भनाइ के हो भने अतिरञ्जित ढङ्गले कुनै विषयलाई कुनै छिमेकी मुलुकसँग जोडेर यसलाई अपव्याख्या गरेर हामी आफै स्खलित हुँदैछौँ। तपाईँ मान्य सांसद पूर्व प्रधानमन्त्री भइसकेर संसदमा बस्नु भएको छ, तपाईँको भाषा शैली बोली वचन, तपाईँले उठाएको विषय, तपाईँले उठाएको एजेन्डा, तपाईँ तत्कालीन त्यो नेकपा एमालेको चाहिँ तपाईँ त्यो सचेतकको त्यो हेर्नुहोस् त उहाँको भाषण, उहाँले बोलेको कुरा, यो चाहिँ तत्काल दिएन भने चाहिँ तपाईँको ठुलो विद्रोह हुन्छ भनेर बोलेको मान्छे होइन उहाँ भट्टराईजी। आज चाहिँ नि उहाँको बोली हेर्नुहोस्, आज उहाँको बोली हेर्नुहोस्। अनि यो त निरीहताको प्रकाष्ठा भयो। तपाईँले बिहान बोल्ने दिउँसो बिर्सिने, दिउँसो बोल्ने बेलुका बिर्सिने, अनि नसक्ने भएपछि छिमेकी मुलुकलाई लेबल गरिदिने। यो नागरिकता विधेयक हामीले पास गरेपछि भारत, चाइना, अमेरिकाको नागरिकलाई हामीले नागरिकता दिने हो र? हाम्रो गृह प्रशासनले आफ्नो नागरिकलाई चिन्दैन? त्यसको प्रक्रिया छ नि। त्यसैले मेरो भनाइ के छ भने यो नागरिकता सम्बन्धी इस्युलाई सदाको लागि बन्द गर्नुपर्छ। अब यो इस्यु एकचोटि तपाईँको हामीले सेटल गरिसकेपछि अब नागरिकताकै नाममा तपाईँको राजनीतिकरण बन्द हुनुपर्छ। कुनै पनि राजनीतिक दलले यो विषयलाई उठाएर राजनीति गर्नु भएन र जो युवाहरू अहिले जुन करिब 7.5 लाख चाहिँ युवाहरू देखिन्छ नागरिकता प्राप्त गर्नुपर्ने, मैले तपाईँलाई भनौँ त्यसमध्येको त तपाईँको 64-63% नागरिक त पहाडको जिल्लाहरूको नागरिक हो। त्यो मधेसको मात्रै नागरिक होइन नि, मधेसी मात्रै होइन नि। अर्को कुरा, मधेसी नागरिकले चाहिँ एकजना नागरिकले समेत तपाईँको नागरिकता पाएको छैन भने मधेसीमाथि तपाईँ चाहिँ नि वक्र दृष्टिले, शङ्काको दृष्टिले हेर्नुपर्ने अधिकार तपाईँलाई कसले दियो? यो देशमा हामी नागरिक भएर बसिरहेछौँ, हामीले कर तिरेको छौँ, एउटा सन्धि तहत हामी नेपाली भएको हो। इतिहासै हेर्नुहुन्छ भने त हामी त त्यो चिजहरूलाई रेस्पेक्ट गर्नु पर्यो नि, सम्मान गर्नु पर्यो नि। अरू विषयमा भन्दा केही त्यसभित्र भएका दफाहरूमा केही प्रश्नहरू, खास गरी आम जनमानसमा यदि कन्फ्युज गराइएको पनि हुनसक्छ, त्यसमा प्रष्ट रूपमा नभएर कन्फ्युज गराएर त्यसमा गोलमटोल बनाएर अर्को यहाँ विद्रोह विरोध जन्माउने प्रयास भइरहेको पनि हुनसक्छ। जस्तो त्यहाँ विवाह गरेर आउने महिलाले उतापट्टिको नागरिकता त्यागेको खण्डमा अथवा नागरिकता त्याग्ने कारबाही प्रक्रिया अगाडि बढाएको खण्डमा चाहिँ यतापट्टिको नागरिकता प्राप्त गर्ने भन्ने छ। भन्न खोजेको सिन्दुरसँग नागरिकता साट्ने भनेर आम जनमानसमा चाहिँ यो प्रकारको सन्देश गएको छ। यो सही हो अथवा गलत हो? यस्तो छ नि, हेर्नुहोस्, यो कति आपत्तिजनक भाषा बोलेको छ भने सिन्दुरसँग नागरिकता साट्न पाइँदैन भन्छ।
त्यो बोल्ने मान्छेले के थाहा पाउनु पर्यो भने उसको श्रीमती, उसको चाहिँ बहिनी, उसको दिदीको बारेमा हामीले यो कुरो भन्दाखेरि उसको मन कति कुडिन्छ होला। सिन्दुर भने चिज त्यति सामान्यतया त्यो विषय हो। तपाईँ हाम्रो जुन सांस्कृतिक व्यवस्था छ, तपाईँको धर्मावली छ, त्यसमा हेर्ने हो भने त बिहा जस्तो ठुलो चिज त केही पनि होइन नि। आफ्नो वंश छोडेर, घर परिवार छोडेर अर्काको परिवारमा गएर चाहिँ एउटा महिलाले चाहिँ त्यो वंशीकृत हुन्छ, त्यसपछि चाहिँ उसले वंश चलाउँछ, त्यसले अगाडि बढाउँछ भन्दाखेरि कति कति सस्तो भाषा शैली हामीले प्रयोग गरेको छ। एक हातमा सिन्दुर, एक हातमा नागरिकता पाइँदैन भनेर। सवाल के हो भने भारतमा मात्रै हाम्रो बिहाबारी हुन्छ। आज चाहिँ नि तपाईँको भारतबाट चेलीबेटी बिहा गरेर नेपाल आउने सङ्ख्या घटिसक्यो। तपाईँ जनगणना हेर्नुहोस् न, जनगणनाको तपाईँ लेटेस्ट तपाईँ इन्डेक्स हेर्नुहोस्, तराईमा जनसङ्ख्याको ग्रोथ रेट तपाईँको घटेको छ। पहाडबाट माइग्रेट भएर तराईमा जाने जनसङ्ख्याको रेट चाहिँ बढेको छ र हाम्रो स्वयं आफ्नै जनसङ्ख्या चाहिँ घटेको छ। भारत अहिले विश्वको आणविक शक्ति राष्ट्र भइसक्यो, चौथो महाशक्ति राष्ट्र भइसक्यो। भारतको डेभलपमेन्ट इन्डेक्सहरू तपाईँ हेर्नुहोस्, भारतको विकासको चाहिँ फड्को हेर्नुहोस् तपाईँ। अनि हाम्रो जस्तो देशमा त्यो चेलीबेटी किन दिन्छ हेर्नु? सामान्य बुझाइ छ नि, मैले मेरो बहिनी दिदीको बिहा गर्दाखेरि मेरो हैसियत औकातभन्दा ठुलो परिवार खोजेर बिहा गर्छु, किन आउँछ यहाँनिर तपाईँको चेलीबेटी? विगतमा के थियो भने अवध, मिथिला, भोजपुरा, कोचिला यो सभ्यताहरू हो के यो नेपालीले तपाईँको यो जुन यो भुइँफुट्टा टुप्पा पण्डितजीहरू यहाँ राजनीति गर्नुहुन्छ उहाँहरूले बनाएको सभ्यता होइन। यो सभ्यताहरू चाहिँ वर्षौं पुरानो सभ्यता हो र यो सभ्यताको चाहिँ 1/3 नेपालमा छ, 2/3 भारतमा छ। त्यस कारणले गर्दाखेरि हामी जहिले पनि के भन्छौँ भने हामी सरहदमा बस्ने नागरिक हो, सिमाना चाहिँ तपाईँको चाहिँ सेन्सिटिभ विषय हो। हाम्रो संस्कृति सभ्यता 2/3 उता भएको हुनाले चेलीबेटी बिहाबारी रीतिथिति हामी मर्छ मान्छे नेपालमा, तर त्यो चाहिँ तपाईँको त्यो हामीले फुला विसर्जन भन्छौँ, त्यो विसर्जन गर्न जानुपर्छ गाया। मान्छे बस्छ नेपालमा, मृत्यु हुन्छ नेपालमा, मोक्ष प्राप्त गर्न जानुपर्छ गया भन्दाखेरि यति सेन्सिटिभ विषय जोडिएको सांस्कृतिक सम्बन्धलाई तपाईँले चाहिँ चुटकी सिन्दुर नागरिकतासँग जोडेर चाहिँ तपाईँले कुरा गर्दाखेरि यसले के सन्देश दिन्छ र तपाईँ को यो कुरा गर्ने? भोलि गएर सरहदमा बस्ने 1.5 करोड जनताले यो कुरोलाई चाहिँ प्रतिष्ठाको विषय बनायो भने यिनीहरू भाग्न सक्छ, कहाँ जान्छ तपाईँको लुकेर? त्यसैले यस्तो चिप कुराहरू गरेर तपाईँको भद्दा मजाक गर्नु भएन। 2007 साल जतिन्जेलदेखि हाम्रो नागरिकता ऐन आयो त्यहाँदेखि यो प्रथा छ त, अनि यो प्रथा चाहिँ हाम्रै देशमा चलिरहेको छ। अनि त्यसले कहाँनिर हाम्रो देशको चाहिँ राष्ट्रिय सुरक्षामा खलल पुग्यो, कहाँनिर चाहिँ हाम्रो राष्ट्रिय सुरक्षादेखि लिएर तपाईँको प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपति पदमा समस्या आयो, कहाँनिर चाहिँ तपाईँको भारतको चाहिँ अहिले त विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देशको रूपमा भारत आइसक्यो। त्यसको नागरिक आएर हाम्रो देशमा चाहिँ हुलेर हुल्का हुल आएर तपाईँको बस ट्रकमा चढेर पैदल हिँडेर लाखौँ करोड जनता यहाँ आएको छ र नागरिकता लिनलाई। र त्यो नागरिकता दिने प्रक्रिया छ नि तपाईँको, हाम्रो स्थानीय तह छ त्यसलाई जिम्मेवार बनाएको छ, गृह प्रशासन छ त्यसलाई जिम्मेवार बनाएको छ, सिडिओ कार्यालयबाट नागरिकता दिने हो, प्रक्रिया पुर्याएर नागरिकता दिने हो भन्दाखेरि आफ्नो सरकारले, आफ्नो राज्यले आफ्नो नागरिकलाई चिन्दैन भने त्यसको दोष चाहिँ छिमेकीलाई दिने। त्यसैले गलत मान्छेले नागरिकता लिएको छ भने त्यसलाई कारबाही गरौँ न। केले रोकेको छ कारबाही गर्नलाई? खारिज गरौँ न नागरिकता। यहाँ सवाल उठाउँछ तपाईँको अङ्गीकृत नागरिकहरूको, सवाल उठाउँछ तपाईँको भारतबाट आउने नागरिकहरूको। मैले 100 मान्छेको नाम तपाईँले यहाँ लिन सक्छु जो चाहिँ भारतको सिक्किम, मिजोरम, दार्जिलिङमा जन्मेको छ, जसको अहिले पनि नागरिकता उतैपट्टि छ। तिनी चाहिँ यहाँ प्रदेश प्रमुख भएको छ, तिनी यहाँ मन्त्री भएको छ, तिनी यहाँ प्रोफेसर भएका छन्, तिनी यहाँ अधिकृत भएका छन्, हामीलाई थाहा छैन। तर मेरो भनाइ के हो भने मेरो अर्को नेपाली नागरिकले गल्ती गर्यो, लोभ लालचमा पैसा खानलाई रिश्तेदारी सम्बन्ध जोडेर भाषा मिल्यो भन्दैमा नेपाली मान्ने हो भने, कोही नेपाली भाषी छ र त्यो भाषा मिल्यो भन्दैमा नेपाली मान्ने हो भने त भारतमा मैथिली, भोजपुरा, अवधी बोल्ने मान्छे त 20 करोड नागरिक छ भने सबैले नेपाली मान्ने? यो त भएन नि त। यो त तपाईँको दृष्टि दोष भयो। हामीले हाम्रो नागरिकलाई चिन्ने हो, हामीले हाम्रो नागरिकलाई नागरिकता दिने हो। तपाईँ एउटा कुरा भन्नुहोस् त, त्यो युवाको ठाउँमा तपाईँ भएको भए, म भएको भए कस्तो पीडा हुन्थ्यो होला? त्यसको के दोष छ? त्यो जन्मियो यो भूमिमा, उसको दोष हो? उसको आमा बुवाले गल्ती नै गर्यो 1 मिनटको लागि, पहिचान दिन सकेन, त्यसलाई सडकमा छोडिदियो, त्यो एउटा बच्चाको दोष हो? अनि हामीले यो 7.5 लाख नागरिकलाई चाहिँ आतंकवादी बनाउने, हामीले यो देशको शासन व्यवस्थाको विरुद्धमा चुनौती खडा गर भनेर तिनलाई सडकमा ल्याउने? त्यसैले मेरो भनाइ के हो भने
अतिरञ्जित ढङ्गले कुराले अगाडि बढाउनु हुँदैन। अब हेर्ने दृष्टिकोण फरक हुन सक्ला, प्रक्रियामै त्रुटि छ यदि साथीहरूलाई त्यस्तो लाग्छ भने उहाँहरूले यो विषयलाई सहज ढङ्गले लिनु पर्यो नि। विषय राम्रो आएको छ, काम राम्रो भएको छ भने त्यसलाई औन गर्नु पर्यो। सरकार चाहिँ नि तपाईँको 5 दलीय गठबन्धनमा छ, हामीले चुनावमै भनेको थियौँ कि चुनाव पश्चात तत्काल यो नागरिकता विधेयक हामी चाहिँ पारित गर्छौँ भनेर। संविधानविदहरू, पूर्व प्रधान श्रीमानहरू, सर्वोच्च अदालतको श्रीमानहरू आदरणीय गिरिशचन्द्र लालजीको अन्तर्वार्तै आयो कि कुनै पनि परिकल्पना चाहिँ देखिएको छैन त्यहाँनिर कि चाहिँ नि राष्ट्रपति कहाँ चाहिँ दुई पटक पास गरेर गइसकेको चिज विधेयक चाहिँ तपाईँको निष्क्रिय भयो भन्ने कुरा चाहिँ कहीँ देखिँदैन। हाम्रो संविधान कुनै धारा उपधारालाई भन्दैन कि त हामीले भन्नु पर्यो संविधान खारिज भयो भनेर। त्यसैले मेरो भनाइ के छ भने सही विषय आएको छ भने त्यसमा त सहकार्य संवाद त आवश्यक छ नि। नेकपा एमाले ल्याएको छैन भनेर हामीले त्यो ढिडोरा पिट्दै हिँडेको त छैन, तर नेकपा एमालेको द्वैत चरित्र पनि त नागरिकले देखिराख्नु भएको छ। त्यो पार्टीमा छैन यो समस्या भएको नागरिकहरू, त्यो पार्टीमा छैन, छ नि, बिल्कुल छ नि। भोलि उहाँहरूलाई प्रश्न गर्दैन? एउटा पार्टी छ जसको अध्यक्षकै नागरिकताको अत्तो छैन, 4वटा देशको नागरिकता लिने, 4वटा बिहा गर्ने, 4वटा तपाईँको त्यो स्टिङ अपरेसन गर्ने, तिनले फेरि प्रश्न उठाउँदै हिँडेको छ। तिम्रो धरातल आफै खस्केको तिमी के कुरा गर्छौ? त्यस्तो पार्टीहरू जसको नेताहरू, सचिवहरू, गृहमन्त्रीहरू चाहिँ तपाईँको भुटानीलाई त्यो के भन्छ आफ्नै देशको नागरिकलाई भुटानी शरणार्थी बनाएर त्यो मानव बेचबिखन गर्नेले चाहिँ संसदमा ठुल्ठुलो भाषण छाडेर हुन्छ? ठुल्ठुलो भाषण छाडेर हुन्छ? त्यसैले उहाँहरू त अन्याय गरिराख्नु भएको छ। त्यसैले यो नस्लीय चिन्तनबाट चाहिँ हामी अगाडि बढ्यौँ भने मुलुक द्वन्द्वमा जान्छ। हाम्रो भनाइ यति मात्रै हो, यो राष्ट्रिय एजेन्डा हामीले उठाएको हो, यो मधेसको मात्रै समस्या होइन। नागरिकता विधेयक रोकिदिनुहोस् न तपाईँ, नागरिकता विधेयक मधेसमै मात्रै विद्रोह हुन्छ र? पहाडमा ठेकिसक्नु हुँदैन। मकवानपुर, रसुवा तपाईँको चाहिँ पश्चिमी मधेसको पहाडी जिल्लाहरूको स्थिति हेर्नुहोस् कस्तो छ। त्यसैले मेरो भनाइ के छ भने विषयको गम्भीरतालाई बुझौँ, सही कुरो भएको छ भने त्यसलाई औन गरौँ। कुनै ठाउँमा तपाईँको चाहिँ त्रुटि भयो, कुनै ठाउँमा चाहिँ प्रक्रिया मिलेन भन्दाखेरि सहजता पो गर्ने हो त प्रतिपक्ष पार्टीले। आफूले अध्यादेश ल्याउने, ढिडोरा पिट्ने, अनि अहिले चाहिँ तपाईँलाई अप्ठ्यारो भयो भन्ने, यस्तो चिज चाहिँ ठिक भएन। जस्तो यही नागरिकता विधेयकको विषयमा कहिले कतिपय महिला अधिकार कर्मीहरूले यो त एउटा महिलालाई नागरिकता दिएको विषय अथवा बिहे गरेर आइसके पछाडि नागरिकता दिएको विषयसँग सम्बन्धित भयो। अब त्यहीँ फेरि रहन्छ कतिपय महिला अधिकार कर्मीहरूले महिलालाई चाहिँ समान रूपमा अथवा महिलालाई यो विधेयकमा चाहिँ विभेद गरियो भन्ने प्रश्न पनि उठाएका छन्। उहाँहरूको प्रश्न चाहिँ जायज छ। हेर्नुहोस्, किन भन्दाखेरि जुन अधिकारको कुरा गर्छौँ हामी, लैङ्गिक समानताको कुरा गर्छौँ, त्यस हिसाबले हेर्ने हो भने त जस्तै केटा मान्छेले बिहा गरेर ल्यायो, श्रीमतीले नागरिकता पाउने। यदि जेन्डर इक्वालिटीको कुरा गर्ने भने त केटीले बिहा गरेर ल्याएको तपाईँको ज्वाइँले पनि नागरिकता पाउनु पर्यो नि। त्यति बेला अङ्गीकृत भन्ने छ, वंशजको पाइँदैन होइन, पाउनु पर्यो नि त। त्यो इक्वालिटी त त्यहाँनिर हेर्नु पनि जेन्डर इक्वालिटीको हिसाबले हेर्ने हो भने त त्यहाँ अलिकति बायसनेस चाहिँ देखिन्छ। अर्को कुरा के देखिन्छ भने आमाको नागरिकता छ भने स्वतः आमाको नाउँमा पनि नागरिकता लिन पाउनु पर्यो। त्यसको लागि त ठुलो लडाइँ रह्यो नि हामीले। त्यो संविधान सभामा चाहिँ नि त्यो वा रमा त धेरै ठुलो लडाइँ लड्यौँ नि। त्यो कुरो त संविधानले स्वीकार गरेको छ नि। तर अहिले कानुन बनाउँदाखेरि चाहिँ तपाईँको बखेरा झिकेर ल्याउने, यो कुरो हुँदैन, त्यो कुरो हुँदैन भनेर भन्ने होइन, यति कन्जर्भेटिभ भएर जानुपर्ने कारण चाहिँ म अहिले पनि सो घोषणा भनेर छ, त्यसमा गोपनीयताका हक होलान्। फेरि त्यस पछाडि यदि सो घोषणा गलत भएको खण्डमा चाहिँ 1 वर्षसम्म कैद भन्ने कुराहरू पनि जोडिएको छ। आमाको नामबाट नागरिकता निकाल्दा मैले भने आमाको मात्रै होइन, यो त यस्तो छ स्वघोषणाहरू भएन। अहिले त्यो एउटा स्वतन्त्र पार्टीको अध्यक्षको बारेमा त्यही त छ नि, उसले नागरिकता चाहिँ परित्याग गरिसकेपछि तपाईँको अरू देशको चाहिँ नि त्यो नागरिकता लिइसकेपछि त्यो निशा यहाँ बुझाउनु पर्यो होइन। अर्को लिँदाखेरि पुरानो परित्याग गरेको पनि निशा उहाँले बुझाउनु पर्यो, त्यो गरिराख्नु भएको छैन। कानुन त सबैको लागि बराबर हो नि। जात हेरेर, थर हेरेर, अनुहार हेरेर, शक्ति हेरेर कानुन बनाउने होइन नि त। कानुन त समानताको लागि हो। कानुन फेरि फेसिलिटेसनको लागि हो, नागरिकलाई सहजताको लागि हो। हामी यस्तो कानुन बनाउँछौँ कि भोलि लागू नै हुँदैन। यस्तो कानुन बनाउँछौँ कि भोलि यति धेरै छिद्र हुन्छ कि तपाईँको यो भ्रष्टाचारीहरू देख्नु भयो नागरिकलाई भुटानी बनाउनेहरू, यिनीहरूले नै होइन यो सबै हाउगुजी फिजाको। आफ्नो पार्टीभित्र एउटा चाहिँ तपाईँको अभियोग लागिसकेको मान्छेलाई त्यो कारबाही गर्न सक्दैन, पदबाट निलम्बन गर्न सक्दैन, ठुल्ठुलो कुरा गर्छ। यो त के हो भने कबिला सिस्टम भयो के, समूह बनाउने लुट्ने, समूह बनाउने राष्ट्रको ढुकुरीमाथि कब्जा गर्ने, समूह बनाउने अत्याचार गर्ने, समूह बनाउने अनि त्यसपछि राष्ट्रलाई घेराबन्दी गर्ने, मेरो हो भनेर भन्ने, अनि अरूलाई एक्सक्लुड गर्ने।
डेमोक्रेसी भनेको त यो होइन नि। डेमोक्रेसी भनेको त वे अफ लाइफ हो, जीवन पद्धति हो, जीवन शैली हो, सबै बराबर हो। राज्यको दृष्टिकोणमा सबै समान अधिकार प्राप्त गर्नुपर्छ। अवसर छ भने समानता हिसाबले त्यसलाई डिस्ट्रिब्युट गर्नु पर्यो। यो मेरो देश हो भन्ने भावना हुनु पर्यो। सबैको भाषा, संस्कृति, सभ्यता, पहिरन ओरन, खानपिन, रहन सहन सबै कुरोलाई सम्मान हुनु पर्यो। अनि एउटा चाहिँ तपाईँको टुपुल्क भएर चाहिँ तपाईँको चोर बाटोबाट माथि गयो अनि यो मेरो हो भनेर कब्जा जमाउने, यो मेरो हो भनेर बस्ने, यो 21औं शताब्दीमा यस्तो कुराहरू गर्न मिल्छ? अहिले त तपाईँ प्लेनमा ट्राभल गर्दै हुनुहुन्छ र त्यो प्लेनमा के गरी बच्चा जन्मियो भने कुन चाहिँ भूखण्डमा बच्चा जन्मियो त्यो देशले नागरिकता दिन्छ भने के छ र हाम्रो देशमा चाहिँ मान्छे चाहिँ संसारभरिको मान्छे नेपालमा आएर नागरिकता लिएर के गर्छ? तपाईँको सगरमाथामा बसेर त्यो आइस चाटेर बस्छ? खानु परेन? काम गर्नु परेन? अवसरहरू खोइ? जसले यो विरोध गर्दैछ त्यसका सन्तानहरू, त्यसका छोराछोरी, भाइ बहिनी सबै अमेरिकामा छ, सबै क्यानाडामा छ, सबै लन्डनमा छ, सबै अस्ट्रेलियामा पिआर लिएर बसेको छ, दिवाली मनाउँदै बसेको छ। तिनलाई फेरि राष्ट्रको धेरै चिन्ता छ। यो द्वैत चरित्र त भएन नि। भनेको मतलब के हो भने हामीले हाम्रो शक्ति सामर्थ्य बढाउनु पर्यो, आर्थिक समृद्धिमा जानु पर्यो, देशभित्र रहेको सम्पूर्ण नागरिकलाई समान भावले अङ्कमाल गर्नु पर्यो। यो हाम्रो देश हो भन्ने भावना चाहिँ त्यहाँनिर लिएर जानु पर्यो। सुशासनको चाहिँ व्यवस्था हामीले कायम गर्नु पर्यो। सक्षम मान्छे, क्वालिटीको मान्छे, क्षमतावान मान्छे, चाहे हिमालको होस्, चाहे पहाडको होस्, कुना कन्द्राको होस्, ओडारमा बसेको किन नहोस्, मधेसको होस्, त्यसलाई चाहिँ तपाईँ हामीले अवसर दिएर ठाउँमा पुर्याउनु पर्यो। जस्तो अब यो तपाईँले यो भूमिका बाँडिरहँदाखेरि अध्यादेश नागरिकता विधेयकको कुरा भइरहँदाखेरि अध्यादेशलाई पनि हिजो सर्वोच्च अदालतले अङ्कुश लगाइदियो। आज नागरिकता विधेयकलाई पनि अल्पकालीन रूपमा कार्यान्वयन गर्न नदिनुको लागि हामी जस्तो देशमा न्यायालय भनेको चाहिँ कस्तो हुन्छ भने दबाबमा चाहिँ उहाँहरूको चाहिँ फैसलाहरू, न्यायिक सर्वोच्चता होइन। मैले भने नि सर्वोच्चता भएको भए त यो सबै सांसदले लाइन लागेर त्यहाँ तपाईँको शनाखत गर्न जानुपर्ने स्थिति हुँदैन थियो नि। सर्वोच्चता भएको भए पार्टीको क्रियाशील सदस्य भएको मान्छे न्यायाधीश हुँदैन थियो नि। सर्वोच्चता भएको भए तपाईँको भागबण्डामा यो पार्टीलाई यति, यो पार्टीलाई यति भनेर चाहिँ न्यायाधीशको नियुक्ति हुँदैन थियो नि। थाहा छैन र हामीलाई? सर्वोच्चता भएको भए न्यायाधीशलाई गोली ठोकेर हत्या गर्दैन थियो नि मान्छेले। यही देश हो नि न्यायाधीशमाथि गोली चलेको। भन्दाखेरि विषय के हो भने हामी परिवर्तन गर्यौँ, राज्य सत्ता परिवर्तन चाहिँ भयो, तपाईँको इलेक्टोरल सिस्टम परिवर्तन भयो, प्रतिनिधि सभा राष्ट्र सभाको कन्स्टिट्युसन हुने, फर्मेसन हुने कुरा चाहिँ परिवर्तन भयो। तर न्यायालय चाहिँ अहिले पनि कन्जर्भेटिभ देखिएको छ। न्यायालयले त्यो परिवर्तनलाई आत्मसात गर्न सकिराखेको छ कि छैन भन्ने प्रश्न उठेको छ। न्यायालयले के हेर्नु पर्यो भने न्यायपालिकाले त अन्तिम व्याख्याता हो नि त संविधानको। उहाँहरूले निर्णय गरिसकेपछि त त्यो लक्ष्मण रेखा त कसैले क्रस गर्नु भएन नि। हामीलाई उच्च सम्मान छ न्यायालयप्रति। तर न्यायालयले देशमा रहेको सेन्सिटिभ इस्युहरू, समस्याहरूको बारेमा गम्भीरताको साथ अगाडि बढ्नुपर्छ र उहाँहरूले मलाई विश्वास छ यो न्यायालयले चाहिँ नै यसलाई अगाडि बढाउनुहुन्छ, कार्यान्वयनमा लानुहुन्छ। दुई पक्षलाई बोलाउने कुरा भएको छ, त्यो स्वाभाविक हो, बोलाउनु राम्रो हो। त्यसमा मैले एकदम उच्च सम्मान छ मेरो न्यायालयप्रति। तर सवाल के छ भने न्यायालयले पनि लोकतान्त्रिक व्यवस्थाले संस्थागत गर्नको लागि, सबैको राज्य बनाउनको लागि, समावेशी राज्य बनाउनको लागि न्यायालयभित्र बस्ने न्यायाधीशजीहरू, श्रीमानजीहरू यही भूमिको नागरिक हो। उहाँहरू यही बस्नुभएको छ। तपाईँ हामी जस्तै आँखा, कान, नाक, मुख सबै छ उहाँहरूको। हृदय मस्तिष्कबाट सोच्नु पर्यो कि हाम्रो देशको चाहिँ शान्ति प्रक्रिया डिरेल नहोस्, हाम्रो देशमा अस्थिरता नहोस्, हाम्रो देशको नागरिक अनागरिक भएर बस्नु नपरोस् भन्ने विचारधारा पनि उहाँहरूले राख्नुपर्छ र एउटा न्यायसङ्गत ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ। नभए थुप्रै देशहरू छ संसदबाटै तपाईँको ठुलो ठुलो तानाशाहहरू बनेको छ नि। संसदीय गणित सङ्ख्या पुर्याएरै तानाशाह भएको देशहरू पनि छ नि। हामीले पढ्छौँ त इतिहासमा। त्यसैले न्यायालयले पनि आफ्नो बाटो तय गर्दाखेरि मुलुकको फल्ट लाइनलाई उजागर गर्ने गरी चाहिँ निर्णयहरू आउनु हुँदैन। उहाँहरूले बुझ्नुपर्छ न्याय भनेको त पीडितलाई पो चाहिन्छ। शक्तिशालीले किन चाहियो न्यायालय? ऊ त आफै फैसला गर्दै हिँडेको छ त। निरीहको लागि पो कानुन व्यवस्था चाहियो त, कमजोरको लागि पो न्यायालय हो त। मेरो कोही छैन भन्दाखेरि मेरो विश्वास न्यायालयमाथि छ। तर मै प्रधानमन्त्री छु, मै प्रधान सेनापति छु, मै आइजिपी छु, मलाई किन चाहियो न्यायालय? कमजोरको लागि पो न्यायालयको आवश्यकता पर्छ त। त्यसैले श्रीमानहरूले चाहिँ नि यो कुरा बुझिराख्नु भएको होला। उहाँहरूले एउटा निष्ठाको साथ मुलुकलाई समावेशी गर्नको लागि,
मुलुकलाई द्वन्द्वरहित बनाउनको लागि नागरिकको स्पन्दनलाई छुने गरिकन फैसला आउँछ भन्नेमा म विश्वस्त छु। हस्, यो समयको लागि धन्यवाद। विचार राख्ने अवसर दिनुभयो, धन्यवाद। हवस् त, आजको लागि प्राइम संवाद यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तु, नयाँ व्यक्तित्वसहित पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।